Happy birthday to me. Happy birthday. Oh, okay, let's go. Yay! What's it? आज चाहिँ भन्नुपर्दाखेरि चाहिँ आज के हो छोरी आज मामुको बर्थडे आज एक्चुअली भन्नुपर्दाखेरि चाहिँ मेरो बर्थडे हो फर्स्ट अफ अल चाहिँ म ह्याप्पी बर्थडे टु मी भन्न चाहन्छु ह्याप्पी बर्थडे टु मी सो गाइज यहाँ चाहिँ मसँग चाहिँ केक रहेको छ है त्यहीँनिर आएर देखाउन चाहन्छु यहाँनिर लेखेको छ ह्याप्पी बर्थडे टु मी ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे अब हामी केक काट्ने होइन छोरा ह्याप्पी बर्थडे टु मी ह्याप्पी बर्थडे टु मी Happy birthday, happy birthday, happy birthday to me. Oh, hey guys, है आज चाहिँ मेरो बर्थडे हो है हैन छोरी आज मेरो बर्थडे हो र हामी मामु छोरी चाहिँ हामी जङ्गलमा आएका छौँ बर्थडे सेलिब्रेट गर्नको लागि कस्तो रमाइलो लागिरहेछ हामीलाई र यो चाहिँ मेरो बर्थडे केक कस्तो क्युट सो गाइस है हो हामीलाई कतिको रमाइलो लागिरहेछ छोरी राम्रो धेरै राम्रो लागिरहेछ हामीलाई एक्चुअली धेरै रमाइलो लागिरहेछ अब चाहिँ हामी यो केकलाई हामी कति गरेर अनि आम्माम खानेहरू छ हामी सो गाइस त्यही हो एकदम रमाइलो लागिरहेछ मेरो छोरी एक हप्तादेखि एकदम धेरै एक्साइटेड थियो मामुको बर्थडे आइरहेछ भनेर फाइनली अहिले चाहिँ बर्थडे सेलिब्रेट गर्दैछौँ ज़माने में जब वफा निकला मैं ढूंढने को ज़माने में जब वफा निकला पता चला कि गलत लेके मैं पता निकला पता चला कि गलत लेके मैं पता निकला Hey guys, है हामी चाहिँ अहिले एउटा एकदम ब्युटिफुल जङ्गलमा छौँ भन्नु पर्यो म अनि मेरो छोरी हामी दुईजना अनि हामीसँग चाहिँ लाइक खानाहरू चाहिँ यिनीहरू छ है एकदम मिठो मिठो खानेकुराहरू छ भन्नु पर्यो बिकज जङ्गलमा चाहिँ होइन भेज खाना खानु चाहिँ एकदमै राम्रो हो है नन भेज एउटा जस्तो यस्तो जङ्गलमा चाहिँ जहाँनिर चाहिँ लास्टै चिसो भइरहेछ कि लास्टै चिसो भइरहेछ यो घनघोर जङ्गल हो हामी वरिपरि हेर्न सक्छौँ होइन र यहाँनिर चाहिँ यो आर्मीहरूको ट्रेनिङ गर्ने ठाउँ प्लेन है सो हामी चाहिँ लाइक यही साइडमा छौँ यहीँनिर छौँ भन्नु पऱ्यो सो हामी यहाँ हेर्न सक्छौँ र यहाँनिर चाहिँ हामी बसिरहेको थियौँ यहाँनिर अघि घाम लाग्दाखेरिसम्म चाहिँ एकदमै धेरै रमाइलो लागिरहेको थियो अहिले आएर चाहिँ एकदम जाडो अनि गाह्रो भयो त्यो सकेन भने छोडिदिन्छु न बेबी
छिटो यति चाहिँ सकाइहालौँ गाइज अनि घरतिर लाग्नुपर्छ अब ज़माने में जब वफा निकला मैं ढूंढने को ज़माने में जब वफा निकला पता चला कि गलत लेके मैं पता निकला पता चला कि गलत लेके मैं पता निकला सुनसान रातिमा यो मेरो आत्मा जसको बिजेको मायालु तिमीलाई नै सम्झी बरु गरुदा सिरानी भिजेको तिमीलाई पो थाहा छैन भन्नु पो भा छैन तिमी उता म यता सहायला मन सन्चो